जति राजा दोषी छ त्यो भन्दा ज्यादा चाहिँ ब्राह्मण पनि दोषी छ। के भयो सर? You want me to show my face? Huh? My face. Janma, he was. He was. He was. कुकर्म गर्यो भने नराम्रो कर्म गर्यो भने अवश्य पनि के हुन्छ त्यसको विनाश हुन्छ। आफ्नै कारणले विनाश हुने हो। हेर्नुहोस् ज्ञानेन्द्र शाहलाई कसैले विनाश गरेको होइन, आफ्नै कारणले विनाश भएको। ज्ञानेन्द्रको शिरपेज चाहिँ कसैले चाहिँ टपक्क चाहिँ खोसेर लगेको हो, खोस्न सक्ने ताकत थियो सिंहदरबार के चाहिँ सिंहदरबारभित्र थिएन नि। तर उसले त त्यो त बुझाएको जब उसले कुकर्म गर्यो र त्यो कुकर्ममा चाहिँ मैले गरेको उसले भनेर चाहिँ जब प्रायश्चित गरिसकेपछि र उसले चाहिँ अन्ततः उसले चाहिँ त्यो चिज जुन ठाउँबाट चाहिँ उसले हो मैले कुकर्म गरेँ भनेर चाहिँ जब ओर्लेपछि मात्र उसले त्यो शिरपेज राखेको। त्यसो भएकोले यो कसैले खोसेको होइन, उसको कर्मले उनीहरूले गरेका कर्मले गर्दाखेरि मासिएका। राजतन्त्र हिन्दू राष्ट्रको विरोध गरिरहनु हुँदाखेरि हिजो मात्र नारायण गोपाल चोकमा पूर्व युवराज पारस शाहले एउटा गजबको नाटक खडा गरेका छन्। के भन्नुहुन्छ? हेर्नु भएको छ यो? मैले एउटा भिडियो क्लिप्स हेरेको थिएँ, न्युजहरूमा आइरहेको थियो। त्यहाँ चाहिँ पारस शाहले चाहिँ यहाँ चाहिँ प्रहरीहरू ट्राफिक प्रहरीसँग चाहिँ लफडा गरिरहेको, झगडा गरिरहेको दृश्य देखिएको र फेरि उसलाई चाहिँ उसको सहयोगीहरूले चाहिँ उसलाई भगाएको एउटा दृश्य अथवा त्यहाँबाट चाहिँ लगेको दृश्य देखिन्छ। त्यही कुरा तपाईँलाई चाहिएको यही मसला थियो कि? मसला त हामीलाई आवश्यकता छैन होइन, किनभने हामीलाई चाहिँ कुनै पनि चिजलाई फुलबुटा भरिराख्नु जरुरी छैन। किनभने सत्य कुरा बोल्ने हो, सत्य कुराको वकालत गर्ने हो होइन। र त्यसलाई अकबरी सुनलाई कसी लाउनु पर्दैन भने जस्तै त्यो अकबरी सुन हो त त्यसलाई कसी लाइराख्नु परेन नि होइन। त्यसो भएकोले गर्दाखेरि हामीलाई मसलाको आवश्यकता पर्दैन। हामीलाई यति मात्र हो कि जो समाजमा राष्ट्रमा राज्यमा बसिसकेपछि उसले अरूले मात्र एउटा निमुखा मानिसहरूले मात्र कानुन पालन गर्ने हो कि एउटा चाहिँ सबैले पालन गर्न पर्ने हो। एउटा पारस शाह राजाको छोरो, पूर्व राजाको छोरो, पूर्व युवराज भयो भन्दैमा उनलाई चाहिँ छाडिदिने, उसले चाहिँ थर्काएर हिँड्दा पनि हुने, हेलमेट बिना चाहिँ हिँड्न मिल्ने, म हेलमेटै लाउँदिनँ भनेको छ। अनि यस्ता खालको एउटा चाहिँ अराजकता तत्त्वहरूलाई चाहिँ हामीले विरोध गर्छौँ। त्यसको लागि त्यो त विरोध भन्नाले चाहिँ के भन्दाखेरि रचनात्मक हामीले विरोध गर्छौँ। र यो एउटा कुनै मसलाको कुरा पनि होइन र अहिले जुन यथार्थ घटेको घटना हो त्यो यथार्थ घटनालाई चाहिँ हामीले चिरफार गर्ने। जीवन मङ्गोलहरू
राज संस्थाको जहिले पनि विरोधी, हिन्दू राष्ट्रको विरोधी, त्यही माथि पूर्व युवराज पारस शाहले नै यति गरिदिएपछि त के चाहियो होला? होइन, पारस शाहहरूले जुन एउटा चाहिँ सडकमा चाहिँ आएर जुन प्रकारको एउटा रमिता देखाउँछ होइन, उनीहरूले त्यो देखाएको रमिता के चाहिँ यो साँच्चीकै यो सम्पूर्ण नेपालीले चाहिँ स्वीकार्न लायक छ त? अथवा हिजो पारस शाहले देखाएको जुन दृश्य छ, जुन उनको चाहिँ त्यहाँ चाहिँ ज्यादती छ र त्यहाँ चाहिँ प्रशासनप्रति त्यहाँको चाहिँ ट्राफिक प्रहरीहरूलाई चाहिँ त्यहाँ चाहिँ पुरै झड्कारिरहेको छ होइन, त्यहाँ चाहिँ मुख छाडिरहेको छ, मातेर चाहिँ पुरै चाहिँ मादक पदार्थ सेवन गरेर होइन, त्यो प्रकारको एउटा चाहिँ जुन उनले चाहिँ व्यवहार गरिरहेको छ, त्यो चाहिँ के स्वीकार्य छ त? होइन, राजाको छोराले त त्यतिसम्म गर्न पाइन्छ नि भन्ने खालको पनि छैन। राजा त छँदै त छैन, राजा छँदै छैन। अब उता राजा, म राजाको छोरा, हिजो राजाको छोरा हो, आज त उता एउटा चाहिँ सामान्य नागरिकको छोरा हो नि होइन, सामान्य नागरिक हो पारस शाह भनेको, हामी जस्तै मान्छे हो के। अनि ऊ कहाँको ठुलो मान्छे हो र? अनि ठुलै मान्छेलाई चाहिँ कानुन लाग्दैन छ के अरे? लाग्दैन, लाग्नु परेन, सबैलाई कानुन बराबर लाग्नु पर्यो। यहाँ चाहिँ कुनै यहाँका चाहिँ राई, लिम्बू, मगर, गुरुङ, तामाङ, शेर्पा, नेवार कुनै पनि एबिसी मान्छेहरू त्यहाँ चाहिँ ट्राफिक प्रहरीले चाहिँ यसो हेरेर चाहिँ उसको अनुहार हेरेर चाहिँ कारवाही गर्छ, अनि पारस शाहलाई चाहिँ त्यहाँबाट चाहिँ पठाइदिन्छ। यदि हाम्रो मान्छे तपाईँहरू चाहिँ यहाँ हेलमेट नलगाइ हिँड्नुहोस्, तपाईँहरूले के गर्छ ट्राफिक प्रहरी? तर पारस शाह त गए, उसले त्यत्रो थर्कायो पुलिसले, पुरै चाहिँ के अरे थर्कमान बनाएर चाहिँ गडगडाहात तरिकाले त्यहाँ त रमिता देखाएर गए। भनेपछि त अहिले पनि राजैको छोरा रहेछ नि त। त्यसलाई एउटा चाहिँ म राजाको छोरा हुँ भनेर सान देखाएको। बाबुआजेले चाहिँ अकुत सम्पत्ति कमाएछन्, त्यो पैसाले चाहिँ उनले अहिले मोज मस्ती गरेका छन्। 2-4 जना चाहिँ आफ्नो भरौटेहरू राखेका छन्, त्यो भरौटेहरू चाहिँ बिचमा वरिपरि बसेर दादागिरी गर्दै हिँडेका छन्। तर यस्ता मान्छेहरू होइन, किन भन्दाखेरि उसको भ्यालु नै के छ पारसको? ऊ त एउटा चाहिँ ड्रगिस्ट मान्छे हो है, एउटा चाहिँ टोटल्ली चाहिँ जो कि आफ्नो जीवनसँग सरकार नराख्ने मान्छे हो कि, भनेपछि त्यो अरूको सरकार राख्ने कुरै भयो। जब कि ऊ आफ्नो सम्पूर्ण चिज उसले आफ्नो जीवनै चाहिँ देखि चाहिँ कुनै उसलाई चाहिँ ऊ भइसक्यो भने उसलाई चाहिँ एक प्रकारको डिप्रेसन भइसकेको छ भने अब उसले गर्छ चाहिँ के? ऊबाट अपेक्षा गरिने के? अब गर्ने उसले गर्ने भनेको त्यस्तै चिज होइन। तर किनभने यो चाहिँ के हो भन्दाखेरि, के भन्दाखेरि एउटा बाबुआजेले भन्छ नि, धेरै पाप गर्यो भने ढोरीबाट कराउँछ। त्यो बाबुआजेले पाप गरेका थियो होइन, यहाँ अन्य अत्याचार गरेका थिए नि त। यो देशमा अन्य अत्याचार गरेको कारणले गर्दाखेरि अहिले त्यो पारसको हालत त्यस्तो भयो। उसको मात्र होइन, उसको फ्यामिली नै होइन। सायद त्यो अमेरिकातिर कता लन्डनतिर बस्नेहरूले पनि चाहिँ आफ्नो स्थानहरू चाहिँ देखाएर लाइभमा चाहिँ भिडियो आइरहेको छ उसको दिदी बहिनीहरू होला होइन। त्यो के हो भन्दाखेरि यिनीहरू भनेका एक प्रकारका चाहिँ नालायक भइसक्यो, कुनै त्यसको अर्थै छैन। जुन तपाईँले भन्नुभयो नि ड्रगिस्ट होइन इत्यादि यसरी भन्नुभयो नि, तर यदि त्यस्तो हो भने हिजो त्यो जुन घटना घट्दाखेरि प्रशासनले चाहिँ कारबाही किन अगाडि बढाएन? कारबाही किन गरेन त्यो जीवन? अब कारबाही गर्न पर्ने हो हामीले जहाँसम्म लाग्छ। मैले के भन्दैछु भन्दाखेरि एउटा सामान्य नागरिकको एउटा चाहिँ नागरिक हो भने यहाँ कारबाही हुन्छ। तर अब यहाँ के छ भन्दाखेरि यो चाहिँ राजाको छोरा, त्यही भएर यसलाई केही गर्यो भने चाहिँ होइन आफ्नो सारा केही पो अप्ठ्यारो पर्ने हो कि भन्ने पनि होला। भोलि राजा आउँछ होइन, यसको मतलब राजा आउँदैन। राजा त त्यो आउने सम्भावनाकै कुरा होइन के। ज्ञानेन्द्र राजा आफै राजा बन्न चाहँदैन। यो त अरूले बोकेका कुरा हो कि, यो जुन राजा आऊ देश बचाऊ भन्ने त त्यो सबै बोकेको कुरा। बोकेको कुकुरले कहिले शिकार गरेर देख्नु भएको छ? प्रशासन चाहिँ किन डरायो त त्यसो? प्रशासन त त्यही हो, यहाँ चाहिँ ठुला ठालु अब अलिकति धन हुने अलिकति चाहिँ
च्यानल हुने मान्छेलाई चाहिँ ओहो डरैले पनि गर्दै उसलाई चाहिँ माफी दिन्छ। एउटा निमुखालाई यहाँ त के छ भन्दाखेरि निमुखा मान्छेलाई मात्र पेल्ने हो कि निमुखा मान्छेलाई हेप्ने पेल्ने च्याप्ने होइन निमुखा मान्छेलाई कानुन लगाउने जो अलिकति चाहिँ उसँग चाहिँ मनी पावर छ जोसँग मसल पावर छ मनी पावर मसल पावर अनि चाहिँ पोलिटिकल पावर भएकाहरू चाहिँ जहाँ पनि चाहिँ उन्मुक्ति पाइराख्ने उन्मुक्ति चाहिँ दिने यस्तो प्रवृत्ति चाहिँ राज्यमा छ। अघि नै भन्नु पारस शाह हामी जस्तै साधारण जनता भइसक्यो तर के पावर छ अहिलेसम्म पारस शाह छ होइन मनी पावर छ भने मैले उसँग त मनी पावर छ नि पैसा छ उसँग पैसा भइसकेपछि महादेवको नि तीन नेत्र भन्छन् नि त यहाँ उखान त्यस्तै पैसा भइसकेपछि त अलिअलि पछाडिबाट चाहिँ हात अथवा टेबल मुनिबाट हात बढाइदिएपछि त सकिगयो नि यस्ता कुराहरू नै डिसमिस हुन्छन् क्या। यो नेपालमा यस्तै खालको चाहिँ करप्सन छ होइन घुसपेट गर्ने घुसपेट के अरे चाहिँ घुसखोरी गर्ने होइन अनि चाहिँ जसरी हुन्छ ल यो मेरो मलाई चाहिँ त्यो अप्ठ्यारो नपार मलाई चाहिँ चिया खर्च दिन्छु भनेपछि त सकियो नि त आफूलाई हाइलाइट पनि त हुनु पर्यो त्यसको लागि एउटा प्रोपोगन्डा पनि बनाउनु पर्यो यस्तै काम गर्ने हो। तर यी जो ज्ञानेन्द्र यो चाहिँ शाहका चाहिँ छोरा जो पारस शाह छ यी यस्ता चाहिँ यो जुन अराजकता फैलाइरहेका छन् यस्ताहरूलाई चाहिँ कारवाही गर्नुपर्छ कारवाहीको आवश्यकता छ। ऊ चाहिँ एउटा चाहिँ पूर्व युवराज भन्दैमा उसलाई छोड्ने एउटा चाहिँ गरिब निमुखा काम गरी खाने मान्छेलाई चाहिँ उसको चाहिँ बाइकको चाबी खोज्ने उसको हेलमेट खोज्ने उसको चाहिँ लाइसेन्स खोज्ने पोयल पार्ने अनि उसको चाहिँ किन पोल पर्दैन त उसले त ग्रेट मिस्टेक गरेको छ लाइसेन्स पनि त्यहाँ मागेन नि कहाँ माग्यो त त्यही भएर म के भन्छु भन्दाखेरि यो नस्लवादी एउटा चाहिँ राज्यमा यस्तै खालका प्रवृत्तिहरू घटिरहन्छन् यस्तै खालका पारस शाहको यो मात्र हो र उसको त कयौँ केस छ नि कयौँ पटक यस्ता लफडा गरेका छन् यो लफडा गर्दै हिँड्ने अनि छोडिदिने यो लाचारी हो कि तर उसको कुनै इज्जतको सवाल पनि छैन उसलाई कुनै चाहिँ ज्यानको माया पनि छैन उसलाई के छ भने बिन्दास पाराको छ होइन अनि यस्तै लाचारी पनि देखाउँदै हिँडिरहेको छ। अब यस्ताहरूलाई चाहिँ यो राज्यले कानुनी कारवाही गरेन भने होइन यहाँका चाहिँ सङ्घीय लोकतन्त्रवादीहरूले कारवाही गर्नुपर्छ। असली सङ्घीय लोकतन्त्रवादीहरूले चाहिँ त्यसको मतलब गर्नुपर्छ एमएनओ हो जो सङ्घीय लोकतन्त्र गणतन्त्रको लागि चाहिँ एउटा चाहिँ जो परिपक्व छन् उनीहरूले कारवाही गर्नुपर्छ। जो चाहिँ यो देशमा चाहिँ करप्सन नहोस् भन्न चाहन्छन् जो चाहिँ एउटा समतामूलक समाज निर्माण होस् भन्न चाहन्छन् जसले चाहिँ यो राज्यमा होइन एउटा चाहिँ नस्लवादको अन्त्य होस् भन्न चाहन्छन् उनीहरूले कारवाही गर्नुपर्छ। जीवन मङ्गोलले पनि कारवाही गर्नुपर्छ कारवाही गर्नु जरुरी छ पारस शाहलाई कारवाही गर्ने हो कारवाही गर्न जरुरी छ। पारस शाहलाई चाहिँ किन त्यो ठाउँमा पारस शाहको ठाउँमा चाहिँ पारस राई भइदिएको भए के हुन्थ्यो अथवा पारस खस भइदिएको भए के हुन्थ्यो होइन पारस शाहको ठाउँमा पारस खस भइदिएको पारस चाहिँ के अरे सार्की भइदिएको पारस विक भइदिएको भए पारस चाहिँ के अरे लिम्बू भइदिएको भए अभियसली उसलाई चाहिँ चौकीमा लगेर चाहिँ गाडीमा लगेर त्यहाँ भने पनि छ नि र एउटाले चाहिँ पारसलाई चाहिँ पक्रेको पनि छ त्यहाँ होइन त्यो मान्छे साहसी रहेछ होइन अरूले त पक्रेन त एउटाले चाहिँ पक्रिरहेको उसले गाडी पनि बोलाइरहेको गाडी बढाइदिनु पर्यो यहाँ लफडा गरिरहेछ त्यो त त्यतिको साहसी नै हो तर अरू त त्यहाँ चाहिँ चुप लागेर बस खोरो चाहिँ करप ज्याप पारेर चाहिँ गाडीमा लगेर चाहिँ लानु पर्नेमा त्यहीँबाट छोडिदियो है। जब त्यो घटना त्यसरी भयो पारस शाहलाई ससम्मान छोड्यो होइन त्यसपछि सामाजिक सञ्जालमा निकै तहल्का मच्चिने एउटा लेख मानौन आछ सिरपेज लगाइराखेको मान्छेलाई सिरपेज खोसेर हेलमेट लगा भनेपछि कसले चाहिँ हेलमेट लाउन मान्छ होला त्यो कसैले खोसेको होइन कसैले पनि खोज्न आवश्यकता थिएन पनि खोसेन पनि त्यो ज्ञानेन्द्र शाह उनको चाहिँ पुर्खाहरूले गरेका चाहिँ
ज्यादती, उनीहरूले गरेका चाहिँ कुकर्म, उनीहरूले गरेको हामीमाथिको चाहिँ यो देशमा यहाँका चाहिँ मूलवासी मङ्गोल समाज, यहाँको उत्पीडित समाजको चाहिँ एउटा चाहिँ जुन उनीहरूमाथि भएको उनीहरूको सांस्कृतिक, उनीहरूको धार्मिक, उनीहरूको के अरे चाहिँ शैक्षिक, उनीहरूको आर्थिक हर कुरामा चाहिँ झुत्रो बनाएको चाहिँ तपाईँ हामीले सबैले चाहिँ महसुस गरेका छौँ, सबैले चाहिँ अध्ययन गरेका छौँ, सबैले त्यो कुरा बुझेका छौँ होइन। त्यसो भएकोले गर्दाखेरि यिनीहरू भनेको चाहिँ के हो भन्दाखेरि अब यो जुन उनीहरूको चाहिँ आफ्नो कर्तृत्वको कारणले गर्दाखेरि हामीले बुझ्नुपर्ने कुरा चाहिँ उनीहरूको आफ्नै कर्तृत्वको कारणले गर्दाखेरि पतन भएको, सिरपेच खसेको होइन, कसैले खोसेको होइन होइन। अब चाहिँ नागरिकको चाहिँ जनताको आम चाहिँ मानिसहरूको त्यतिखेर त पर्दा भन्थ्यो होइन, पर्दाहरूको चाहिँ मुख थुनेपछि उनीहरूलाई कुण्ठित, उनीहरूको चाहिँ सम्पूर्ण चिज चाहिँ कुण्ठित बनाइदिएपछि त्यसको प्रतिफल हो नि त। सधैँभरि चाहिँ धेरै मान्छेलाई सधैँभरि कुण्ठित पारेर राख्न सकिँदैन भन्ने कुरा त्यो प्रमाण। र ज्ञानेन्द्रले आफ्नो चाहिँ प्रत्यक्ष शासन नियन्त्रण लिएर अनि उनले चाहिँ जुन प्रकारको एउटा चाहिँ हाम्रो आम यहाँका त्यतिखेरका चाहिँ अभियन्ता, अधिकारकर्मी, त्यतिखेर राजनीतिक पोलिटिकल पार्टीका मान्छेहरूलाई चाहिँ जुन प्रकारको यातना दिएका थिए, पत्रकारहरूको आँखा फोरेका छन् होइन, कयौँ यातनाहरू भयो नि हो। त्यो ज्यादती, त्यो प्रकारको चाहिँ उनीहरूको कुकर्म, उनीहरूको चाहिँ अमानवीयता व्यवहारले गर्दाखेरि उनीहरू आज त्यो सिरपेचविहीन भए। हामीले यसरी बुझ्नु, कसैले खोसेको हो ज्ञानेन्द्रको सिरपेच चाहिँ कसैले चाहिँ टपक्क चाहिँ खोसेर लगेको हो, खोस्न सक्ने ताकत थियो सिंहदरबार के चाहिँ सिंहदरबारभित्र थिएन नि। तर उसले त त्यो त बुझाएको जब उसले कुकर्म गर्यो र त्यो कुकर्ममा चाहिँ मैले गरेको उसले भनेर चाहिँ जब प्रायश्चित गरिसकेपछि र उसले चाहिँ अन्ततः उसले चाहिँ त्यो चिज जुन ठाउँबाट चाहिँ उसले हो मैले कुकर्म गरेँ भन्न चाहिँ जब ओर्लेपछि मात्र उसले त्यो सिरपेच राखेको। त्यसो भएकोले यो कसैले खोसेको होइन, उसको कर्मले, उनीहरूले गरेका कर्मले गर्दाखेरि मासिएका। हिजो राणाहरू पनि मासिए, शाहहरू पनि आफ्नो कुकर्मले चाहिँ मासिएका छन्। अब पालो आएको छ अरूको, फेरि यहाँ चाहिँ ब्रह्माण्डवादीहरूको चाहिँ पालो आएको छ, उनीहरूको पनि यस्तै हालत हुनुपर्छ। किनभने कुकर्मको खेती गरेर, अन्याय अत्याचारको खेती गरेर कहिले पनि अगाडि बढ्दैन, बुझ्नुभयो नि। आजभन्दा के अरे लिच्छवी शासन थियो भनेर भनिन्छ नि, लिच्छवीहरूको यहाँ चाहिँ वंशहरू कहाँ छ देख्नु भएको छ छैन। कताबाट चाहिँ आएर यहाँ चाहिँ शासन स्थापना गरेर बसेका लिच्छवीहरूको दर्शन तन्त्र देख्नु। इभन तपाईँ हामीले चाहिँ आजको दिनमा शाहवंशीहरूको पनि आज छ्यापछ्याप्तीको सन्तान त देखिँदैन। तर उनीहरूको त लामो शासन छ नि, 300-400 वर्ष उनीहरूको शासन छ नि। त्यो शासन अवधिमा उनीहरूको त जनता के अरे चाहिँ धेरै जनसङ्ख्या त हुनुपर्ने, किन मासिँदै गए अन्याय अत्याचार। हिजो हाम्रो पुर्खाहरूले चाहिँ यलम्बरले चाहिँ यलम्बरको सन्तानले चाहिँ 1600 वर्ष चाहिँ शासन गर्यो, 32 पुस्ता 33 पुस्ताले शासन गरेका चाहिँ आज हामी छौँ त होइन। त्यसो भएकोले कुकर्म गर्यो भने, नराम्रो कर्म गर्यो भने अवश्य पनि के हुन्छ, त्यसको विनाश हुन्छ। आफ्नै कारणले विनाश हुने हो। हेर्नुहोस्, ज्ञानेन्द्र शाहलाई कसैले विनाश गरेको होइन, आफ्नै कारणले विनाश भएको। यदि म के भन्छु भने वीरेन्द्रको वंशनाश होइन, ज्ञानेन्द्र शाह आज पारसको त्यो हालत हुनु भनेको के हो भन्दाखेरि हामी एउटा चाहिँ एउटा दुःख व्यक्त गर्न चाहन्छौँ। किनभने हामी मानव भएको, तर के हो भन्दाखेरि अन्याय भन्ने चिज एक दिन त्यसको चाहिँ पाप धुरीबाट कराउँछ भन्छ के, कराउँछ। उनीहरूले जुन विगतमा गरेका कुकर्म कुकृत्य, उनीहरूले गरेका मोस, दरबारभित्र तरुणी लगेर चाहिँ उनीहरूले चाहिँ रासलीला गरेका होइन, र उनीहरूले चाहिँ जुन एउटा चाहिँ के अरे एउटा मानवीयताको हिसाबले गर्न पर्ने उनीहरूले जुन कर्म थियो त्यो कर्म नगरेको प्रतिफल उनको सिरपेच खसिएको हो। त कसैले खोसेको होइन, त्यहाँ खोस्न जाने स्त्री पनि थिएन,
खोसेको होइन, उनको शासन कसैले चाहिँ जबरजस्ती खोसेर ल्याएको होइन। तर उनले हामीलाई चाहिँ अधिकार देऊ, न्याय देऊ भनेर आन्दोलन गर्दाखेरि उसले दबाएन। हो, दबाएपछि के हुन्छ? विस्फोट हुन्छ। विस्फोट भएपछि आफ्नै विनाश हुन्छ। तर ज्ञानेन्द्रले बुद्धि पुर्याएर, वीरेन्द्रले, महेन्द्रले नै बुद्धि पुर्याएर ल त्यतिखेर न्याय माग्नेहरूलाई चाहिँ सानो एउटा चाहिँ झिल्को हुँदाखेरि ल ठिक छ त भनेर चाहिँ एउटा चाहिँ घोषणा गरिदिएको भए सङ्घीय लोकतन्त्र गणतन्त्र घोषणा गरेको भन्न जनयुद्धको आवश्यकता थियो। नत्र त्यत्रो ठुलो चाहिँ हत्याकाण्ड हुन्थ्यो, त्यो सम्भव थिएन। तर यी यस्तै घटना परिघटनाहरूले गर्दाखेरि आज यो स्थितिमा आयो। अनि आज पनि फेरि म राजा हुन्छु, म राजाको छोरा हुँ, मलाई कसैले नि कारवाही गर्न पाउँदैन, आउनै लाग्यो रे त राजा होइन, म चाहिँ के अरे चाहिँ डन हो, मलाई कसैले छुन मिल्दैन भनेर चाहिँ भन्न पाइन्छ? राजा आउनै लाग्यो रे त। राजा कसले आउनु लाग्यो भन्नु कसले भन्नु? अहिले विभिन्न कार्यक्रमहरू भइरहेको छ। राजा होइन, भन्न पाए त लोकतन्त्रमा चाहिँ त्यो पाएको सुविधा हो। राजाको कालमा हो भने मान्छेको चाहिँ आँखा फोऱ्यो भन्दैन, बन्दुकको कुन्दाले हिर्काएर मारिएको छ मान्छे। तर लोकतन्त्रमा त्यो सुविधा पाएका छन्, सबैले उपभोग गरेका छन्। तपाईँहरूले पनि इन्टरभ्यू लिन पाउनु भएको छ, हामीले पनि बोल्न पाएको छ। लोकतन्त्रले दिएको सुविधा हो, थोडी त ज्ञानेन्द्रले ल्याइदिएको हो, यो पारसेले ल्याइदिएको हो। पारसे त त्यो के अरे गणतन्त्रको आन्दोलन हुँदा त उतातिर थाइल्यान्डतिर कतातिर सडेर बसिरहेको, जेलमा थियो, त्यतिखेर त विदेशमा थियो नि। जीवनजी, अघि भर्खरै तपाईँले जोड्नुभयो, अब ज्ञानेन्द्रको पालो सिद्धो, ब्राह्मणवादीहरूको पालो छ भनेर। पालो त आउँछ भनेर। तर जुन ज्ञानेन्द्रलाई त्यो ठाउँदेखि नागार्जुनसम्म पुर्याउनमा त नेपालको ब्राह्मणहरू पनि हात छन् नि। भोलि यदि ब्राह्मणवादीहरूलाई परास्त गरेर MNODGको जीवन मङ्गोल आयो भने चाहिँ फेरि जीवन मङ्गोल पनि त्यो बाटोमा ब्राह्मणवादीकै बाटोमा नजाला भन्ने के ग्यारेन्टी छ? मैले ग्यारेन्टी भन्दा पनि के हुन्छ भनेदेखि सबैभन्दा चाहिँ उत्तरदायी कुरा हुन्छ, उत्तरदायी हुनु पर्यो, रेस्पोन्सिबिलिटी हुनु पर्यो, होइन, पारदर्शी हुनु पर्यो। मैले आजको दिनमा म के भन्छु भने आज जो हाम्रा मानिसहरू जो पुगे, जुन ठाउँमा छन्, उनीहरूले आफ्नो इमान्दारिताका साथ काम गरिरहेका छन्। होइन, बदमासहरू पनि छन् नि। बदमास छन्, छैन भन्दिनँ म, छन्। तर केही हनुमान सोच भएका, केही सुग्रीव सोच भएका, केही चाहिँ प्रहलाद सोच भएका, होइन, कोही विभीषण सोच भएका हुन्छ नि त। आफ्नै दाई मराउने, आफ्नै भाइ मराउने, आफ्नै कुलको चाहिँ द्रोह गर्ने कुलद्रोहीहरूले चाहिँ केही गर्छन्। त्यो ठुलो कुरो भएन, होइन, दुनियाँमा नहुने काहीँ पनि छैन, यो सबै ठाउँमा हुन्छ। त्यो एउटा आंशिक रूपमा हुने कुरा धेरै जस्तो आजको दिनमा हेर्नुहोस्, नेपालमा कति वर्ष चाहिँ ब्राह्मणले शासन चलायो, कतिजना प्राइम मिनिस्टरको लिस्टमा छ, सिंहदरबारभित्र कस्तो चाहिँ फोटो फ्रेम के अरे फोटो सजिएका छन्, देख्नु भएको छ, हामीले सबैले देखेका छौँ। त्यहाँ को छ? आज यो एउटा स्थितिमा मुलुकलाई माइ खाने मुलुक, भिखारी मुलुक त बनाउनु त आखिर उनीहरू पनि हो जिम्मेदार हो कि होइन? त्यसो भएकोले गर्दाखेरि हामीले के भने हामीले कुनै व्यक्ति विशेषको कुरा गरेका छैनौँ। कसैको घरमा गएर हामीले कुनै कसैलाई चाहिँ हामीले चाहिँ नराम्रो भन्ने गर्ने हाम्रो चाहिँ कुनै नियत होइन। हामीले के हो भने उनीहरूको प्रायोरिटी जो अहिले शासन सत्तामा बसिरहेका छन्, जो चाहिँ उनीहरूले चाहिँ गाउँ समाजमा बसेर चाहिँ उनीहरूले एउटा चाहिँ जुन प्रकारको एउटा चाहिँ सोच प्रवृत्ति विकास गरेका छन् र जुन प्रवृत्तिद्वारा चाहिँ हामीलाई चाहिँ शासन गर्न खोजिरहेका छन्, जुन प्रकारको एउटा चाहिँ सोचमा आधारित रहेर चाहिँ हामीमाथि चाहिँ एउटा मानसिक होइन मानसिक तवरले र सांस्कृतिक तवरले हामीलाई दास बनाउने एउटा चाहिँ खेल खेलिरहेको छ, त्यसको हामीले विरोध गर्ने। र आज हिजो त्यो राजालाई चाहिँ उक्साउने पनि त आखिरी ब्राह्मण हो नि, होइन? जति राजा दोषी छ त्योभन्दा ज्यादा चाहिँ ब्राह्मण पनि दोषी छ, होइन? हिजो चन्द्र शमशेरलाई चाहिँ गलत के अरे चाहिँ सूचना दिएर अथवा उक्स्याएर नेपालबाट बौद्ध लखेट्नेहरू त आखिर ब्राह्मण थिए। चन्द्र शमशेरका चाहिँ एडभाइजर त ब्राह्मण थिए।
उक्स्याएर त्यतिखेर ब्राह्मणले चाहिँ उक्स्याएर चाहिँ चन्द्र शमशेरले चाहिँ त्यतिखेर भन्तेहरूलाई चाहिँ देश निकाला गरे भनेपछि कसको कुरा सुन्यो त? राणाले पनि ब्राह्मणको कुरा सुन्यो, राजाले पनि ब्राह्मणको कुरा सुन्यो, अनि निर्णय गरे यिनीहरू दुइटै दोषी छन्। त्यही भएर यिनीहरूले सत्ता सम्हाल्यो भने जहिले पनि कचिङ्गल हुन्छ के अरे चाहिँ नेपाल जस्तो देश, चाहे नेपाल हो चाहे भारत, जुनसुकै ठाउँमा पनि यिनीहरू बसिसकेपछि कचिङ्गल नै हुन्छ। यिनीहरूले चाहिँ कुनै पनि ठाउँमा कुनै पनि सरकारी चाहिँ अङ्गहरूमा चाहिँ जति सम्हालेको छ नि ती सरकारी संयन्त्रहरू त्यो अङ्गहरू संवैधानिक अङ्गहरूमा उनीहरूले कति चाहिँ राम्रो काम गरेका छन्। त्यही विद्युत प्राधिकरणमा कति वर्ष उनीहरूले चाहिँ उनीहरूको दर सन्तानले चाहिँ खाए, अनि कुलमान घिसिङले आएर चाहिँ नाफामा लगिदियो, अहिले घाटामा जाँदैछ भनेर आउँदैछ समाचार। महावीर पुनले चाहिँ एउटा व्यक्तिले होइन देश दुनियाँबाट चाहिँ एउटा विभिन्न चाहिँ किसिमले सरसहयोगहरू चाहिँ होइन उठाएर उसले चाहिँ कोभिडको लागि चाहिँ होइन विभिन्न चाहिँ सामग्री चाहिँ बनाएर चाहिँ बाँडेको छ। भर्खरै रकेट लन्च गर्यो के अरे चाहिँ एउटा प्रक्षेपण गर्यो भन्ने कुरा आएको छ होइन। यी चिजहरू त्यो नास्ट भन्ने नेपालको सबैभन्दा पुरानो संस्था, त्यो नास्ट भन्नेमा कतिजना ब्राह्मणहरू भर्ती खण्ड छ, तर अहिलेसम्म त्यो नास्टले के गर्यो त? ती नास्टहरूको त अस्तित्व पनि खासै छैन होइन। अनि धेरै जस्तो यस्ता चाहिँ सङ्घ संस्था के अरे संवैधानिक निकायहरू अहिले चाहिँ कर्मचारी तन्त्रमा हेर्नुहुन्छ उनीहरूको 92% उनीहरूको चाहिँ मेजोरिटी छ। अनि त्यत्रो मेजोरिटी भएको कमिसन तन्त्र, कमिसन खोरमा करप्सन गरेर होइन यस्तै गरेर चाहिँ एउटा कब्जा गरेर राखेको छ, देशलाई चाहिँ बन्धक बनाएर राखेको छ। आखिर हुन त उनीहरू नै छन् त त्यहाँ त मेजोरिटीमा त, सत्तामा पनि उनीहरूको मेजोरिटी छ होइन। यता चाहिँ उसमा के प्रशासनिक क्षेत्रमा उनीहरूको मेजोरिटी छ, हर क्षेत्रमा उनीहरूको मेजोरिटी छ। यो सम्पूर्ण दोष चाहिँ ब्राह्मणवादलाई तपाईँले दिइरहँदाखेरि अनि राजा ल्याउनेदेखि फाल्नेसम्म दोष दिइरहँदाखेरि पछिल्लो समय जीवन मङ्गोलकै अनुहार परेको जीवन मङ्गोलकै नस्ल देखिनेहरू पनि राजा चाहिन्छ, राजा आउदेश बचाउ भन्न थालेका छन्। केही मान्छेहरू भाडाका टट्टुहरू होइन बेरोजगार छन् त नेपालमा, धेरै बेरोजगार भएकोले गर्दाखेरि केही 100 रुपैयाँ आम्दानी हुन्छ भनेर केही छाप गर्जो टर्छ भनेर त्यो आन्दोलनमा सामेल भयो। उनीहरू पूर्ण रूपमा लागे होइन, समर्पित भएर को लागेको छ? भित्रदेखि हृदयदेखि त्यो कसैको उक्साहटमा लागेको छ, उसको चाहिँ रोजगारीको लागि गरे। हामी जस्तो चाहिँ दिनरात चाहिँ खाजा आफ्नो चिया खर्च पनि काटेर हामी जुन दुःख गर्छौँ त्यो दुःख गर्नेवाला छन् तिनीहरू गर्छन् के? तिनीहरूसँग विचार छ, भिजन छ? तिनीहरूसँग केही पनि छैन। त्यो त अर्काको उक्साहटमा अर्काको लहैलहीमा लागेर हनुमान बनेका। हनुमानको काम के हो त भन्दाखेरि आफ्नै घर जलाउने, आफ्नै देश जलाउने हो। सुग्रीवको काम के हो त? अनि चाहिँ प्रहलादको काम के हो त? आफ्नै बाउ मराउने, आफ्नै चाहिँ फुपू मराउने हो। कसको निम्ति त? दुश्मनको निम्ति। कसको पक्षको निम्ति त भन्दाखेरि दुश्मनको पक्षको निम्ति। अनि आफ्नो घरभित्र चाहिँ आफ्नो बाउ मार्नलाई चाहिँ दुश्मनको सहारा लिएर चाहिँ बाउ मारिदिने, त्यस्तो हुँदैन। बेबीखान जस्तो निस्किन्छ भए आफ्नै दाइ मार्नको लागि चाहिँ मेरो दाइले चाहिँ के अरे मार्नुपर्छ भनेर जुन उसले सोच बनाएर चाहिँ दुश्मनलाई चाहिँ सूचना दियो नि त, हो यही हो हनुमान प्रवृत्ति बनेको। यही हो चाहिँ विभीषण प्रवृत्ति बनेको। विभीषण प्रवृत्ति भएका, प्रहलाद प्रवृत्ति भएका होइन, अनि चाहिँ सुग्रीव प्रवृत्ति भएका, अनि चाहिँ विभीषण चाहिँ प्रवृत्ति भएका मान्छेहरू चाहिँ राजा आऊ देश बचाऊ भनेर चाहिँ त्यो हस्टेमा विषय लाउन जान्छ। किन भन्दाखेरि रोजगारको सवाल छ, किनभने नेपालमा धेरै बेरोजगार छ। बेरोजगार भएकाले गर्दाखेरि त्यो बेरोजगारीहरू त्यहाँ पुगेका। म जीवनजी अन्तिममा आइसकेँ। अन्तिममा दुईवटा प्रश्न सोध्न चाहेँ।
तपाईँको विचारमा पारस शाह के हो र यदि MNODGले नेपालमा शासन गर्न पायो भने पारस शाह जस्तोहरूलाई चाहिँ कस्तो खालको कारबाही गर्छ? पारस शाहलाई कारबाही गर्न पर्छ। त कस्तो खालको कारबाही त भन्दाखेरि त्यतिखेर कानुनले निर्धारण गरे बमोजिमको कारबाही हुन्छ। अब व्यक्तिवादी कारबाही त हुँदैन हैन, तर जो कानुनले चाहिँ निर्धारण गरेको छ, जो ट्राफिक नियम उल्लङ्घन भनेपछि ट्राफिक नियम उल्लङ्घन गरिसकेपछि त्यसको चाहिँ प्रक्रिया छ नि त, कानुन छ। हेलमेट नलगाई हिँड्ने हैन, सुरक्षा चाहिँ नअपनाइ हिँड्ने हैन, लाइसेन्स बिहीन चाहिँ बाइक के अरे चाहिँ सवारी चलाउने, त्यस्तोलाई कस्तो कारबाही हुन्छ त? कस्तो जरिमाना हुन्छ? अरूलाई कस्तो खालको जरिमाना हुन्छ, उसलाई त्यस्तो खालको जरिमाना हुन्छ। हुनुपर्छ, सबैले इक्वेल होइन त कानुन भनेको हो। त्यसो भएकोले त्यो सबै चाहिँ इक्वेल बराबर हुन्छ, कारबाही बराबरी हुनुपर्छ। कसैको पक्ष पोषण गर्ने, कसैलाई चाहिँ उसलाई चाहिँ जेलमा सडाउने, बिना हकमा चाहिँ अनाहकमा बिना कसुरको चाहिँ गलत मुद्दा दायर गरेर गलत कसुर लगाएर यदि जीवन मङ्गलकै हातमा चाहिँ शासन सत्ता आएर उसले नियम कानुन बनाउनु पर्छ भने चाहिँ कस्तो खालको बनाउँथ्यो होला कि पारस शाह जस्तो? पारस शाह जस्तो मान्छेहरूलाई कारबाही गर्नको लागि यदि मेरो हकमा हुन्थ्यो भने मैले चाहिँ झुन्ड्याउने कानुन ल्याउने, जसले अराजकता फैल्याउँछ हैन। अब यिनीहरू त सबै भ्रष्ट हो, किनभने बाबुबाजेले के अरे चाहिँ बाबुबाजेले चाहिँ अकुत सम्पत्ति कमाएछन्, ब्ल्याक मनीहरू चाहिँ उनीहरूले चाहिँ अहिले उडाउँदै हिँडेको। पारस शाह त केही पनि गर्दैन काम त, हामीले चाहिँ काम गर्दा धौधौ पर्छ खानलाई, तर तिनीहरू त फ्रीमै दादागिरी देखाउँदै हिँड्छन्। लाखौँ पर्ने लाखौँ लाख मूल्य पर्ने चाहिँ बाइकमा चाहिँ सायद त्यो पारसले चढ्ने गाडीहरूले चढेका छैनन् होला हैन, नेपालमा कम्तीले चढ्छन्। अनि त्यस्ता महँगा महँगा गाडी चढेर चाहिँ पारस शाहहरू हिँड्छन्, के को पैसा लिन्छ? त्यही ब्ल्याक मनी हैन। त्यसो भएकाले यस्ता तत्त्वहरूलाई चाहिँ पुरापुर छानबिन गरेर चाहिँ उनीहरूलाई चाहिँ एमलोकतिर पठाइदिनुपर्छ। हस् जीवनजी, समय र संवादको लागि